म पठाइदिन्छु नि त नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु म कमल खत्री यति बेला तपाईँ हेर्दै हुनुहुन्छ संस्कृति नेपाल र मेरो साथमा हुनुहुन्छ सानी बहिनी रविना बस्याल नमस्ते भनिदिनु सन्चै हुनुहुन्छ अनि स्कुलमा अहिले स्कुलमा हुनुहुन्छ नि है अनि नानीको मलाई त अरू केही भन्दा पनि दाँत फुक्लेको विषयमा कुरा गर्न मन लाग्छ किन होला के भएर फुस्केको के भएर फुस्केको नानीको दाँत यत्तिकै आफै फुस्केको है त्यही त नि आज हामी नानीको स्कुलमा छौँ विद्यालयमा चाहिँ पढाइ भइरहेको छ र चाहिँ आज नानीको यस विद्यालयमा विदाई कार्यक्रम पनि छ र चाहिँ विद्यालयले विदाई कार्यक्रम राखेको छ र चाहिँ नानीको सानो साङ्गीतिक कोसीले पनि हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नानीको पहिला चाहिँ एउटा सानो गीत सुनौँ न है नानु ल कुन गीत गाउनुहुन्छ ल भन्नु त ल सासुले भनिन् छोरालाई खाइदे ससुरा के भन्न समाजले पनि फलानी सराई अलछिनी छे भन्न तिमले नै रेको सिन्दुर चुरा कारा कम के गर बिचैमा छोडी जानले किन भन्यो र बेगर बोल मायाको वचन बोल तिमलाई बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोला विद्यालय छोडेर जाँदै हुनुहुन्छ जुन सधैँ पढिरहेको सानैदेखि पढिरहेको विद्यालय छोडेर जाँदै हुनुहुन्छ कस्तो लागिरहेछ हजुरलाई भनेपछि दोमन भएको छ स्कुल छोडेर जाउँ कि काठमाडौँ जाउँ भइरहेको छ काठमाडौँ गयो जाने भनेर खुसी पनि लागेको छ सधैँभरिको लागि अनि स्कुल भर्खरसम्म पढेको स्कुल छोड्दाखेरि दुःख पनि लागेको छ ए भनेपछि दुःख पनि लागेको छ हाम्रो साथीहरू हुनुहुन्छ तपाईँको साथी हो उहाँहरू साथीहरू है उहाँहरूले चाहिँ सँगै पढ्नुहुन्छ हजुरहरूसँग सानो भाइले होइन अर्को दिदीले अनि अर्को भाइ दाइले चाहिँ सँगै पढ्नुहुन्छ है ए भनेपछि सम्पूर्ण साथीहरूले पनि पछि भिडियो हेर्नुहुन्छ अनि नानीको त्यो भिडियोमा चाहिँ नानीले सम्झना स्वरूप के भनिदिने मलाई अझै माया गरिदिनु होला यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र आजको दिनमा म जति माथि चुम्लेको छु भोलिको दिनमा पनि त्यति माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अनि साथीहरूलाई चाहिँ के भन्नुहुन्छ साथीहरूलाई छोडेर जाँदै हुनुहुन्छ कोही साथीहरू त तपाईँलाई छोडेर जाँदाखेरि रोइराख्नु भएको पनि छ होइन त्यस्तो साथीहरूलाई चाहिँ के भन्नुहुन्छ कृपया नरुनु होला म अर्को साल पक्कै नै आउँदैछु म एउटा सफल कलाकार बनेर आउँछु भनेर भन्नुहुन्छ है त्यहाँदेखि भनेपछि मलाई अर्को कुरा सुन्न मन लागेको थियो काठमाडौँ गएर चाहिँ कहिले फर्कने अब अर्को साल फर्कने अनि यहाँको विद्यालय अथवा विद्यालय परिवार भनेको टिचरहरूले चाहिँ कतिको माया गर्नुहुन्थ्यो हजुरलाई धेरै माया गर्नुहुन्थ्यो है अनि कुन टिचर चाहिँ बढी मनपर्छ हजुरलाई मलाई भन्न मिल्छ भनेपछि समग्रमा सबै टिचरहरू राम्रो हुनुहुन्छ राम्रो पढाउनुहुन्छ राम्रो माया गर्नुहुन्छ नानीलाई है त्यही त नि अनि टिचरहरूलाई चाहिँ सम्झना स्वरूप के भन्नुहुन्छ टिचरहरूलाई चाहिँ एकदमै धेरै माया गरेर पढाउने टिचरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ
राम्रो कलाकार बनेर फर्कन्छु अनि मैले जति पनि गीतहरू सङ्गीतहरू जति पनि बजारमा आउनेछन् युट्युबमा आउनेछन् धेरैले माया गरिदिनु होला भन्नुहुन्छ है अनि तपाईँलाई जुन यति चर्चासम्म पुर्याउनुको लागि कतिजना युट्युबबाट आउनुभयो पत्रकार साथीहरू आउनुभयो उहाँहरूको नाम लिनु पर्दाखेरि कसलाई को कसलाई सम्झिनुहुन्छ सर्वप्रथम हाम्रो मोहन दाई अनि दीपक दाई अनि ओम दाई अनि पछि जीवन दाईलाई सम्झन्छु अनि महेन्द्र दाई हजुरलाई अनि पछि अर्को कृष्ण दादालाई सम्झिन्छु ए कृष्ण दादा भनेको त इन्द्रेणी टिमको है ए अर्को कृष्ण दादा पनि हुनुहुन्छ ए बुटुवलको कृष्ण दाई है ए ठिक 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 बल्ल याद आयो भनेपछि धेरैले माया गरिदिनु भएको छ नानीलाई अनि आज त हामी विद्यालयको विदाई कार्यक्रममा छौँ होइन अब विद्यालय छोड्दाको अनुभव कस्तो भइरहेको छ हजुरलाई दुःख लागिरहेको छ नानीलाई धेरै माया गरिदिनु होला हामी नानी जुन कुनै ठाउँमा भए पनि नानीका भिडियोहरू हामी तपाईँहरूमा आज प्रस्तुत गरिरहनेछौँ अन्य मिडियाहरू मार्फत अथवा चाहिँ हाम्रै मिडियाहरू मार्फत पनि यस्ता नानीका प्रतिभाहरू चाहिँ हामीले प्रस्तुत गरि नै रहन्छौँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो तपाईँहरू धेरै साथी भाइ दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद नानीले के भन्ने अन्त्यमा एकदमै सबैले साथ सपोर्ट दिएरै नानी चाहिँ आज काठमाडौँ जाने तयारीमा हुनुहुन्छ र विद्यालयबाट आज विदाई कार्यक्रम छ नानीको हामी यो भिडियो यस गुल्मी चन्द्रकोट गाउँपालिकाको लगभग अन्तिम जस्तै यो विद्यालयको अन्तिम हाताभित्र बसेर यो भिडियो निर्माण गरिरहेका छौँ अलि फ्रेम मिलिरहेको छैन हामी चाहिँ क्षमा चाहन्छौँ अलि क्वालिटी पनि छैन क्षमा चाहन्छौँ अहिलेलाई भने छुटिन्छौँ छुट्नुभन्दा अगाडि एउटा नानीको गीत सुनौ न है मिल्छ हजुरलाई आधुनिक गीत गाउनु आउँछ लोकगीत हो तपाईँ त लोकगीत गाउने मान्छे हो तर आधुनिक गीत गाउनु आउँछ कि नै आउँदैन त्यसो भए लोकगीतमा चाहिँ तपाईँलाई एकदमै बढी मनपर्ने भनेको एउटा बोलमाया अनि अर्को चाहिँ मान्छेको नाम क्या हो झ्यालमा पर्छ नहेर्नु त्यसरी माया सर्दछ हे गाउँघरमै हुर्केकी चेली कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्छ नहेर्नु ते सारी माया सर्दछ हे नानी तिमी जाँदैछौ बिदा भएर काठमाडौँ गएपछि नबिर्सनु मलाई आउँदैन है गीत गाउन पछिमा जान्छु है उहाँ गएर कसैलाई पनि नभुल्नु होला है साथी भाइलाई बिर्सन्न मैले त झ्यालमा पर्दछ मैले त यस्तो साङ्गीतिक क्षेत्र मन परे पनि मैले शब्दहरू फर्काउन सक्दिनँ क्षमा चाहन्छु है अनि अब विद्यालयले धेरै माया गरेर नानीलाई बिदाई गर्दैछ अनि नानीको चाहिँ बिदाई गरेको अवसरमा चाहिँ विद्यालयलाई धन्यवाद स्वरूप चाहिँ कस्तो गीत गाइदिने सँगसँगै लाँदैछु क्षमा चाहन्छु छोडेर जाँदैछु झ्यालमा पर्दछ भनेपछि छोडेर जाँदै हुनुहुन्छ होइन अब 10 मिनट पुग्यो होइन कि 10 मिनट पुऱ्याउनु खोजे हो अब चाहिँ हामी यो विद्यालयभित्रको एउटा सेगमेन्टभित्रको एउटा अन्तिममा छौँ
तपाईं चर्चाको शिखरमा पुगिरहँदा जुन इन्द्रेणी टिमले चाहिँ त्यहाँसम्म पुर्यायो जुन चाहिँ रबिना भनेर चिनाउने एउटा माध्यम बनायो कुनै चन्द्रकोट गाउँपालिकाबाट त्यस्तो तपाईलाई साथ सपोर्ट हौसलाको कार्यक्रम भयो कि भएन अहिलेसम्म इन्द्रेणी बाहेक यस्तो छ मतलब कि जस्तो कुनै गाउँपालिका चन्द्रकोट गाउँपालिकाले नानीलाई हौसला स्वरूप कुनै त्यस्तो आर्थिक सहयोग अथवा चाहिँ हौसला स्वरूप चाहिँ पुरस्कृत गर्ने खालको त्यस्तो खालको केही कार्यक्रम राख्यो त्यस्तो गरेन है हजुर अस्ति जानुभएको थियो झरना अर्जेवा जानुभएको थियो अर्जेवाको त्यो झरना भन्ने ठाउँमा एउटा सानो साङ्गीतिक कोसेली पनि प्रस्तुत गर्नुभएको थियो अनि त्यहाँबाट सहयोग पनि गर्नुभएको थियो है कति सहयोग गर्नुभएको थियो 10,000 गर्नुभएको थियो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो भिडियो हेरिदिनु होला भन्न चाहनुहुन्छ अनि मलाई यहाँसम्म पुर्याउनको लागि साथ सपोर्ट गरिराख्नु भएको छ धन्यवाद भन्नुहुन्छ है त्यति नै हो निकै मिठो बोल्ने नानी अनि शब्दकी धनी अनि स्वरकी पनि उत्तिकै धनी अनि शब्दहरूको भण्डार उत्तिकै छ नानीको उमेरको हिसाबले सानै हुनुहुन्छ र पनि शब्द भण्डार चाहिँ एकदमै धेरै छ यो असीमित क्षमताको हामी पूर्ण रूपमा चाहिँ सम्मान गर्दै यो कार्यक्रमबाट नानी सानी खुच्ची नानी मिठो गाउने नानी रबिनासँगै म कमल खत्री छुट्टिन्छौँ नमस्ते गुड बाई ल।